नमस्कार, म एचबी काफले। आज म चीनको इतिहासदेखि वर्तमानसम्मको सविस्तार केही जानकारीहरू सेयर गर्दछु। विश्व जगतमा अहिले चीनको बारेमा चासो धेरै चुलिएको छ र मैले व्यक्त गर्ने विचारहरू मेरा बुझाइमा आधारित छन्। चीनको नाममा पनि अनौठो संयोग छ। वास्तवमा चिनिया भाषामा चीन वा चाइना भन्ने शब्द छैन। चिनियाहरू आफ्नो भाषामा आफ्नो देशलाई चुङको पनि भन्छन्, जसको अर्थ संसारको केन्द्रभाग अर्थात् मिडल किङडम भन्ने अर्थ लाग्दछ। आफ्नो मुलुक बाहेकको भूभागलाई उनीहरू केन्द्रभाग भन्दा बाहिरको मुलुक भनेर अर्थ लगाउँथे र तिनीहरूलाई चिनिया भाषामा वाइको पनि भनिन्छ। यो मुलुकलाई चीन वा चाइना बाहिरी जगतले दिएको नाम हो। कालान्तरमा चीन आफैले पनि प्रयोग गर्न थाल्यो। चिनिया सभ्यता विश्वको अति पुरानो मानिन्छ, तर आधुनिक चीनको मूल भूभाग अनुसारको नक्सा ईसाको 200 वर्ष अगाडिबाट कायम भएको देखिन्छ। चिङ वंशका शासकहरूले तत्कालीन चीनको एकीकरण गरेका थिए र त्यो समयदेखि नै चीन संसारको सबैभन्दा शक्तिशाली र मजबुत बनेको छ। चिङ वंशको नामबाट नै भारतीय उपमहाद्वीपमा त्यो मुलुकलाई चीन भन्न थालियो। सुरुमा संस्कृतमा चिङ भनिने भए तापनि फारसीमा चिङको ङ अक्षर नहुने हुनाले त्यसलाई उनीहरूले चीन उच्चारण गर्न थाले। चिनियाहरूको उच्चारणमा चिङ हुने भए तापनि अङ्ग्रेजीमा त्यो शब्द अल्फाबेटिकल लेख्दाखेरि QING हुन्थ्यो, अर्थात् QI को उच्चारण चिनिया भाषामा ची हुने गर्छ। संस्कृत र फारसीले क्रमशः चिङ र चीन लेख्न थालेपछि ग्रिक र रोमनमा पनि CHIN शब्दको प्रयोग भयो। पछि अङ्ग्रेजी भाषामा अन्त्यमा अल्फाबेट A थपेर CHINA लेखियो। वास्तवमा चीन वा चाइना शब्दको लेखाइसँगै उच्चारणमा भएको फरकले हामीले दुईटा नाम पाएका हुन्, तर चाइना भनिने अर्थात् CHINA को अर्थ पनि CHIC र YNA को न नै हुने रोमन प्रचलनहरूमा देखिन्छ। चिङ वंशका शासकहरूले चीनमा छोटो समय अर्थात् लगभग 16 वर्ष राज गरे पनि त्यहाँबाट चीनको दीर्घकालीन विरासतको युग सुरुवात भएको छ। त्यसपछि आएका हान वंशले तत्कालीन चीनलाई समृद्ध बनाए। सिल्क रोडको बाटोदेखि ग्रेट वालसम्म निर्माणमा हान वंशको योगदान अतुलनीय छ। हान वंशले प्रचलनमा ल्याएको एसियादेखि भूमध्य सागरसम्मको फैलेको व्यापार मार्गका युरोपियन, पर्सियन, भारतीय र चिनियाहरू मुख्य यात्री थिए। प्राचीन चीनको अन्य देशसँग धेरै जसो रेशम व्यापार यो मार्गबाट हुने भएकाले यसको नाम सिल्क रोड भयो। तर त्यो नामाकरण र इतिहासको पाटोलाई सन् 1877 मा मात्र जर्मनका फर्डिनान्ड रेचोक्टेफेनले उत्खनन गरेका थिए। यो मार्ग करिब 2000 वर्षसम्म चलेको थियो भने त्यो मार्ग उत्तर पूर्वी चीनबाट इजिप्ट, मेसोपोटामिया, पर्सिया, भारत र एथेन्ससम्म विस्तारित भएको थियो। पहिलो शताब्दीदेखि 7औं शताब्दीसम्म धेरै चिनिया यात्रीहरूले नेपालको पनि यात्रा गरेका थिए। उनीहरूले पछि चीनमा पुगेर आफ्नो यात्रा वृत्तान्तहरू प्रशस्त लेखेका छन्। वास्तवमा ती यात्रीहरू त्यही सिल्क रोडको माध्यमबाट भारत हुँदै नेपाल आएका थिए। त्यो ताकादेखि नै भारत र चीन सँगसँगै इतिहास लेखनको क्रम यहाँ सुरु भएको थियो। सिल्क रोडले त्यो समयको चीनको समृद्धिलाई उन्नत स्तरमा टेवा दिनका लागि सहयोग गरेको थियो। त्यो मार्गबाट व्यापार र वाणिज्यसँगै राजनीतिक र सांस्कृतिक विचारहरूको समेत विस्तार भएको थियो। चीनमा बुद्ध धर्मको विस्तार हुनु यही रोडको मुख्य सांस्कृतिक उपलब्धि मानिन्छ। त्योसँगै चीनमा मानिने गरिएको ताओ धर्म र बुद्धको विषयहरू मेल खाएकाले कालान्तरमा दुवै धर्म एकापसमा जोडिए र एक अर्थमा सांस्कृतिक आदान प्रदानका माध्यमबाट अन्ततः बुद्ध धर्मलाई पनि चीनले आफ्नै संस्करणमा रूपान्तरण गर्यो। भारतको इतिहासमा भने क्रमशः एकपछि अर्को गरी अरबी, टर्किस, तैमुर र मुगल शासकहरूले हमला गरी इस्लामको व्यापक प्रचार गरे र त्यहाँको संस्कृतिमाथि हमला गरे। 20औं शताब्दीको मध्यसम्म पनि भारतलाई आफ्नो स्वतन्त्रताको रक्षा गर्न अङ्ग्रेजले साथ दिएन। तसर्थ चीनको तुलनामा प्रामाणिक दस्तावेजहरूको संरक्षण गर्न भारतीय सभ्यता चुकेको छ।
तसर्थ चीनमा तत्कालीन भारतीय संस्कृति र सभ्यताका बारेमा लेखिएका धेरै यात्रा वृत्तान्तहरू र इतिहासका दस्तावेजहरू आज पनि सुरक्षित रहेको अनुमान गरिन्छ। तर भाषागत कठिनाई र चासो नपुगेका कारण त्यो प्रकारको अनुसन्धानको पाटो स्थगित छ। त्यसका लागि आधुनिक चीनको भाषाले मात्र पुग्दैन, प्राचीन चिनिया भाषाको ज्ञान हुनु पनि अपरिहार्य छ। चीनको ताओ धर्ममा विशेषतः पृथ्वीको र मानिसको उत्पत्ति र सम्बन्धका बारेमा विचारहरूको सङ्ग्रह थियो। महिला र पुरुषलाई फरक फरक दृष्टिकोणबाट ताओले परिभाषित गरेको पाइन्छ। त्यसमा धेरै प्रकारका मिथकहरू पनि जोडिएका छन्। तसर्थ बुद्ध धर्मको प्रचारले त्यो ताओ धर्मको त्यो पक्ष चाहिँ ओझेलमा पारेको छ। ताओ धर्मसँगै कन्फ्युसियसप्रति पनि चिनियाहरूको गहिरो आस्था रहेको पाइन्छ। कन्फ्युसियसको विचारहरू धर्मभन्दा पृथक र जीवन्त दर्शनहरूको सङ्ग्रहमा लिने गरिन्छ, जसलाई आजभन्दा लगभग करिब 2500-2600 वर्ष अगाडि कङ्फुजी नाम गरेका दार्शनिकले प्रतिपादन गरेका थिए। ताओ धर्मका प्रतिपादक लाओजू, कन्फ्युसियस विचारका प्रतिपादक कन्फ्युजी, भगवान गौतम बुद्ध र महावीर जैनहरू एउटै समकालीनहरू हुन्। उनीहरूको जन्म र मृत्युको समय केही वर्ष अगाडि पछाडि मात्र रहेको देखिन्छ। कन्फ्युजीको विचारलाई आज चीनले व्यापक उत्खनन गरी प्रचार गर्ने मनसायमा छ। कन्फ्युजीले पनि व्यक्तिको ज्ञानलाई विशेष जोडी दिएका छन्। कन्फ्युजीको वास्तवमा उनको पदवी हो, जसको अर्थ मास्टर किङ हुन्छ, जसले ज्ञान बाँड्ने राजाको रूपमा अर्थ दिन्छ। र कन्फ्युजीलाई नै पश्चिमा जगतले समय कालसँगै उच्चारण र अपभ्रंश गर्दै कन्फ्युसियस भन्न थालेको हो। तसर्थ पछि उनको विचारलाई पनि कन्फ्युसियनिजम भन्न थालियो। कन्फ्युसियसको मूल उपदेश आज पनि विश्वका लागि अति सान्दर्भिक देखिन्छ। उनले भनेका छन्, कुनै पनि विषयमाथिको गहिरो विचरणले व्यक्तिले नयाँ ज्ञान प्राप्त गर्छ। नयाँ ज्ञानहरूको उपयोगले नै आत्मालाई शान्ति र शुद्धता मिल्दछ। आत्मालाई शुद्धता दिनेले नै अन्ततः सुखी व्यक्ति बन्दछ। सुखी व्यक्तिले परिवारलाई पनि सधैँ उन्नयन राख्न सक्छ। उन्नयन परिवारले समाजलाई र उन्नत समाजले राष्ट्रलाई समेत समृद्ध बनाउन प्रेरित गर्छ। प्रत्येक समृद्ध राष्ट्रहरूको मिलनले नै विश्वमा शान्ति बहाली हुन्छ। कन्फ्युसियसका यी विचारहरू आज पनि धेरै वैज्ञानिक देखिएकाले आधुनिक चीनले उनको मूल मर्मलाई विश्वका सामु चिनाउने हरदम प्रयत्न गरिरहेको छ। कन्फ्युसियस वास्तवमा धर्म होइन, तर पछि चिनियाहरूले धर्मको रूपमा परिभाषित गर्न खोजेका पनि देखिन्छ। तसर्थ कन्फ्युसियनिजमलाई अङ्ग्रेजीमा चाहिँ डिफ्युज रिलिजन पनि भनिन्छ, जसको अर्थ कुनै साधक, प्रचारक, गुरु, मन्दिर वा चर्च जस्तै सामरिक स्थल वा विधि ग्रन्थहरू बिना नै धर्मको रूपमा विचारले प्रश्रय पाउनु हो। हान वंशले धेरै लामो समय ताओ धर्म, कन्फ्युसियस विचार र बुद्ध धर्महरूको संरक्षण गरेको थियो, जसलाई पछि आएका ताङ, साङ, मिङ वंशका राजाहरूले पनि अनुसरण गरे। चीनको इतिहास आजसम्म उत्खनन भएका मध्ये सबैभन्दा पुरानो मानिन्छ। प्रामाणिक आधारमा आजभन्दा 5000 वर्ष पहिले नै चीनमा राजतन्त्रको अभ्यास सुरु भइसकेको देखिन्छ, जुन कुरा पौराणिक कथन र मान्यता बाहेक विश्वभर अन्यत्र प्रमाणिक रूपमा फेला परेका छैनन्। नेपालमा गोपाल वंश भनिए जस्तै जिया वंशका राजाहरू चीनका सुरुवाती राजा मानिन्छन्। त्यसपछि झाओ चिङ उदयपछि आधुनिक चीनको इतिहास सुरु हुन्छ। हान वंशले चीनलाई अति वैभवशाली बनाउँछ। त्यसको कारण लगभग 7औं शताब्दीपछि चीन बाहिरी संसारको सम्पर्कमा रहँदैन। उनीहरूको मनमा चीन विकसित र केन्द्र एवं बाँकी संसार अन्धकार र असभ्य भन्ने भ्रम पैदा हुन्छ। त्यसपछि बाहिरी सम्पर्क र आक्रमणहरूबाट बच्न अनेक सुरक्षित उपायहरूको उनीहरूले खोजी गर्छन्। ग्रेट वाल त्यसैको एउटा उदाहरण हो, जुन उत्तर पूर्वी चीनबाट सुरु भएर मङ्गोल क्षेत्रलाई विभाजन गरेको छ। त्यो समयमा पनि मानव सभ्यताका लागि चीनको उदाहरण धेरै हुने गरेको थियो। कागजदेखि प्रेस मेसिन, अक्षरहरूको प्रयोग, सिल्क, चिया, छाता, कम्पास, गोलाबारुदहरू चीनको सभ्यतासँगै आविष्कार भई प्रयोगमा आएका वस्तुहरू हुन्। यो बाहेक आधुनिक युद्ध कौशलता, सैनिक निर्माणको अभ्यास र राज्यका लागि कर्मचारी तन्त्रको अभ्यास पनि चीनबाट भएको मानिन्छ। आर्ट अफ वार अर्थात् युद्धकलाका बारेमा करिब 2600 वर्ष अगाडि सुनजुले लेखेका विषयहरू आज पनि विश्वचकित हुने देखिन्छ। त्यसैगरी करिब 2200 वर्ष पूर्व चीन वंशका शासकहरूले तयार गरेको टेराकोटा सैनिकहरूको भव्य सङ्ग्रह आज पनि अनौठो लाग्दछ, जसअनुसार चीनमा आधुनिक सैनिकहरूको अभ्यास धेरै पहिलेदेखि नै चलेको थियो मान्न सकिन्छ।
चीनको सभ्यता पनि मेसोपोटामिया, हरप्पा, मिस्र जस्तै नदी क्षेत्रलाई नै आधार बनाई विकसित भएको मानिन्छ। चीन सभ्यताका लागि पहेँलो नदी अर्थात् ह्वाङहो प्रमुख मानिन्छ। यो नदी अधिकतम समय धमिलो पानी बग्ने र त्यो पहेँलो देखिने हुनाले ह्वाङहो अर्थात् ह्वाङको अर्थ पहेँलो र होको अर्थ नदी भएको हो। त्यो नदी किनारबाट सुरुवात भएको चीनको सभ्यताले कयौँ पटक धेरै ठुला प्रलयहरू बेहोरेको छ। तसर्थ ह्वाङहो नदीलाई चीनको दुःख पनि भनिन्छ, किनकि प्रत्येक दशकमा चीनमा त्यसले ठुलो विनाश निम्त्याउने गरेको इतिहास छ। कुनै समय एउटै वर्षमा 1 करोडभन्दा बढी मानिसहरू बाढीमा विलिन भएको समेत अनुमान गरिन्छ। तर पछिल्लो समय चीनले यो नदीमा ठुला तटबन्धहरू विकास गरेको छ, जसका कारण अबका दिनमा विनाशको सम्भावना केही कम भएर गएको छ। चीनको इतिहास हेर्ने हो भने त्यो मुलुक शक्ति, विकास र समृद्धिमा पटक पटक विश्व व्यवस्थामा नम्बर 1 बनेको छ। हान वंशको करिब 400 वर्ष, ताङ वंशको करिब 300 वर्ष, युआन वंशको करिब 100 वर्ष, मिङ वंशको करिब 300 वर्ष र छिङ वंशको शासनकालको करिब अघिल्लो 100 वर्षसम्म चीनका लागि सुवर्ण काल मानिन्छ। यद्यपि छिङ वंशको अन्त्य भने सन् 1912 मा भएको हो। तसर्थ यो अर्थमा करिब 2200 वर्षको आधुनिक विश्वको इतिहासमा चीन करिब 1200 वर्ष विश्वको सबभन्दा ठुलो शक्ति मुलुकका रूपमा रहेको देखिन्छ। यो बाहेक चीनको दुर्गति पनि इतिहासमा पटक पटक दोहोरिएको छ। हान वंशको पतनपछि चीनको विभाजन सुरु भएको थियो। कुनै समय टुक्रा टुक्रा ससाना राज्यहरूमा समेत विभाजन भएको थियो। 4औं शताब्दीको सुरुवातबाट टुक्रन थालेको चीन 6औं शताब्दीमा पुनः एकीकृत भएको थियो भने फेरि 10औं शताब्दीमा टुक्रन थालेको चीन 13औं शताब्दीको मध्यतिरबाट फेरि एकीकृत बनेको देखिन्छ। अब म आधुनिक चीनतर्फका केही दृष्टान्तहरू उजागर गर्छु। 13औं शताब्दीको एकीकृत चीनमा मङ्गोलहरूको योगदान धेरै देखिन्छ। उनीहरूलाई युआन वंशका शासक भनेर चिनिन्छ। मङ्गोलियाबाट विश्व विजेताको अभिलाषा राखेर हिँडेका च्याङ्गिज खानले ससाना राज्यहरूलाई परास्त गरी चीनलाई आफ्नो भतिजा छोरा कुब्लाई खाँको जिम्मामा छाडेका हुन्छन्। वास्तवमा बाहिरबाट आएका राजाहरूले चीनमा पछि जुन स्तरको समृद्धि दिएका हुन्छन् त्यो बिरलै कल्पना गर्न सकिन्छ। कुब्लाई खाँको पालामा चीनमा भाषा, संस्कृति र कलाले उन्नत शिखर छोएको थियो। नेपालका अरनिको तिनै राजाको निमन्त्रणामा चीन पुगेका थिए। उनले दिएको योगदानलाई उनीपछि आएका मिङ वंशले पनि निरन्तरता दिएका थिए। तर चेङ्गिज खान र पछि अन्य मङ्गोलहरूले आक्रमणमा चीनको प्राचीन ग्रेट वालको अधिकांश हिस्सा समेत भत्काइदिएका थिए। मिङ वंशले पछि फेरि आफ्नो सामरिक सुरक्षालाई ध्यानमा राखेर सो ग्रेट वालको ठुलो भाग मर्मत गरे। अहिलेको अधिकांश ग्रेट वालको हिस्सा चाहिँ मर्मत पछाडिका भागहरू मानिन्छ। मिङ वंशको शासनलाई हत्याउँदै छिङ वंशले सन् 1644बाट चीनमा आफ्नो राज्य कायम गर्छन्। छिङहरू मन्चुरिया क्षेत्रबाट ग्रेट वाल पार गरेर चाइना आएका थिए। बिस्तारै पश्चिमा जगतमा पुनर्जागरण र औद्योगिक क्रान्तिका युगहरू सुरु भयो। उनीहरूको विकास क्रमले तीव्रता पाए। फलस्वरूप अर्को 100 वर्ष जतिमा चीनले आफ्नो विरासत गुमाउँदै गयो। पश्चिमाहरूले समुद्रमा चल्ने ठुला पानी जहाजहरूको विकास गरिसकेका थिए, जसलाई पछि सघन र सहज यातायातको साधनको रूपमा स्वीकार गरियो। योसँगै चीनको सिल्क रोड अस्तित्व क्रमशः धरापमा पर्यो। पश्चिमाहरूको खोज यति तीव्र बन्यो कि उनीहरूले अमेरिकादेखि अन्टार्कटिकासम्म पुग्न भ्याए। उनीहरूले बिस्तारै चीनको रहस्यलाई पनि खोज गर्न थाले। एसियामा युरोपियनहरूको साम्राज्य खडा हुँदै गयो। भारतमा ब्रिटिस, पोर्चुगल, डच र फ्रेन्चले आफ्नो व्यापार विस्तार गरिसकेका थिए। पोर्चुगलले 15औं शताब्दीको अन्त्यबाट नै मकाउलाई आफ्नो व्यापार र पारवाहनको केन्द्र बनाएको थियो। त्यसपछि ब्रिटिसको पनि चीनमा व्यापारिक गतिविधिहरूका लागि अनुसन्धान र अन्वेषणका कामहरू तीव्र रूपले हुन थाले। भारत क्रमशः जतिखेर ब्रिटिस साम्राज्यवादको पोल्टामा जाँदै थियो, तर चीनले पनि त्यो किसिमको दबावहरू चाहिँ खेपेको थियो। पुरै चीन कब्जा गर्न ब्रिटिस असफल रह्यो, तर उसको दबाव भने चीनका लागि फलामको चिउरा सरह भयो। अफिम काण्डमा चीनले ब्रिटिससँग 2 पटक लडाईँ समेत गर्यो। अन्ततः चीन आफ्नो सामरिक स्वार्थ रक्षा गर्न असफल रह्यो र सन् 1842 मा नानजिङ सम्झौता मार्फत हङकङ ब्रिटिसलाई हस्तान्तरण गर्न बाध्य भयो। यो सम्झौतामा दुवैले आफ्नो अपहेलना भएको ठानेर त्यसको अवहेलना सुरु गरे। फलस्वरूप फेरि युद्धको वातावरण भयो। त्यही समय चीनमा
ताइपिङ क्रान्ति चलेको हुन्छ, जुन एक प्रकारको सत्ताको विरुद्धमा गरेको विद्रोह पनि थियो। यो अर्थमा क्रान्ति भन्ने शब्द पनि चीनका लागि नौलो होइन। यो विद्रोह सम्भवतः संसारमा आजसम्म भएका विद्रोहहरूमध्ये अत्याधिक रक्तरञ्जितका घटना र विद्रोहको रूपमा लिइन्छ। करिब 1850 देखि 1864 सम्म यो विद्रोहमा 1 करोड मानिसको ज्यान गएको अनुमान गरिएको छ। त्यसपछि पनि चीनमा लगातार विद्रोहको गुन्जायसहरू चलिरहेको पाइन्छ। चीनले सन् 1894 मा पहिलोपटक जापानसँग युद्ध गरेको हुन्छ। जापानसँगको शत्रुता चीनमा माओ सत्तामा नपुगुन्जेलसम्म जारी रहन्छ। 1899 मा अमेरिका पहिलोपटक व्यापार नीतिका लागि चीनको ढोका ढकढकाउन पुग्छ। सबै प्रकारका वैदेशिक हस्तक्षेपले छिङ वंश चीनमा असफल हुन्छ। छिङ वंशको शक्ति क्षय हुँदै जानुमा उसको आफ्नै नीति, दोस्रो कारण लगातार वैदेशिक हस्तक्षेप र तेस्रो चीनमा उठेका विद्रोहहरू मुख्य कारण हुन्। वास्तवमा त्यो समय चीनको नीतिले एक अर्थमा उसैलाई हानि गरेको थियो, किनकि पश्चिमा जगतको विकास चीनले सोचेभन्दा धेरै तीव्र स्तरमा गरिसकेको थियो। चीन बाहिरी दुनियाँमा नजाने प्रवृत्तिले पश्चिमाहरूलाई चीनले बुझ्न नसकेको प्रष्ट देखिन्थ्यो। यो अर्थमा चीन कहिले अरूको अधीनमा त रहेन, तर अङ्ग्रेजको आज्ञा सिरोपर गरेर मात्र आफ्नो सामरिक स्वार्थ पुरा गर्ने हैसियतमा पुग्यो। यो अर्थमा करिब 70 वर्ष मुलुक अर्ध उपनिवेशिक परिस्थितिबाट गुज्रियो भन्न सकिन्छ। सन् 1898 मा चीनमा यो बक्सरहरूको पनि एउटा विद्रोह भएको छ। यो बक्सरहरूको अगुवाईमा विद्रोह सुरु हुन्छ। त्यो सुरुमा छिङ वंशको विरुद्धमा भए तापनि पछि वैदेशिक मिसनहरू र राजदूतावासहरूप्रति लक्षित हुन्छ। बक्सरहरूको विद्रोहबाट ठुलो मानवीय र धनजनको क्षति हुन्छ। त्यसपछि बेजिङमा 8 वटा देशका मिसनहरूको गठबन्धन बन्छ र चीनका विरुद्धमा युद्धको माहौल बन्छ। अन्ततः परिस्थितिलाई चीनले बुझेर विद्रोहलाई साम्य पार्दछ, तर त्यसको मूल्य चाहिँ महँगो बन्दछ। क्षतिपूर्ति बाबतको ठुलो आर्थिक भार बोकेको छिङ वंशको शासन अरू एक दशकपछि धर्मर हुन थाल्छ। अन्ततः लोकतान्त्रिक आन्दोलनका कारण सन् 1911 मा छिङ वंशको शासन अन्त्य हुन्छ भने सन् 1912 मा गणतन्त्र चीनको घोषणा हुन्छ र सन यात-सेन नेताका रूपमा चुनिन्छन्। चीनमा लोकतन्त्र बहाली भए तापनि चीनमा उन्नत स्तरको विकास तत्काल सम्भव देखिँदैन। जापानको हस्तक्षेपकारी नीतिका कारण चीन जापान युद्ध लगातार चल्छ। चीनको मन्चुरिया क्षेत्र जापानको नियन्त्रण कायम हुन्छ। छिङ वंशको उत्तराधिकारीलाई जापानले मन्चुरियामा लागेर शासकको रूपमा स्थापित गरेको हुन्छ। जापानसँगै जर्मनहरूले पनि प्रथम विश्वयुद्धताका चीनको भूभागलाई नियन्त्रणमा लिने कोसिस गरेका हुन्छन्। यी सबै वैदेशिक हस्तक्षेपको विरुद्धमा मे 4, 1919 मा चीनमा बुद्धिजीवीहरूको अगुवाईमा ठुलो शक्ति प्रदर्शन हुन्छ, जुन शक्ति प्रदर्शनलाई आजसम्म संसारकै भव्य प्रदर्शनको रूपमा लिइएको छ। तसर्थ गएको वर्ष सन् 2019 मे 4 लाई चीनले मे क्रान्ति शतवार्षिकीका रूपमा मनाएको पनि थियो। यही प्रदर्शनपछि चीनले आफ्नो सामरिक स्वार्थ विश्व सामु खुला रूपमा प्रस्तुत गरेको थियो। त्यसपछि पेरिस शान्ति सम्झौता र भर्सिलिज सन्धिमा हस्ताक्षर नगर्ने शक्ति राष्ट्रको रूपमा चीनको पहिचान कायम भयो। मे 4, 1919 को मुख्य आवाज वैदेशिक हस्तक्षेपका सामु सरकार नझुकोस् र भर्सिलिज सन्धिमा हस्ताक्षर नगरोस् भन्ने नै थियो। मे 4, 1919 को विद्रोहले नै चीनमा कम्युनिस्ट पार्टी गठनको आधारशिला तयार भयो। त्यसको 2 वर्षपछि सन् 1921 मा चिनिया कम्युनिस्ट पार्टीको गठन भयो। मे 4, 1919 को विद्रोहमा सामेल प्रगतिशील पक्षधरहरूले त्यसको अगुवाई गरेका थिए। पार्टी गठनको केही वर्षमा नै माओ त्यसको नेता चुनिए, तर त्यहाँको लोकतान्त्रिक सरकार र शक्ति कुमिन्ताओ पार्टीले कम्युनिस्टलाई रुचाएन। उदारवादी नेता सन यात-सेनको पनि 1925 मा मृत्यु भयो। फलस्वरूप च्याङ काय-सेक शक्तिमा आए। त्यसपछि कम्युनिस्ट पार्टीको विरुद्धमा सरकारले धावा बोल्यो र सफायाको नीति पनि लियो। त्यसको प्रतिकारमा कम्युनिस्ट पार्टी पनि भूमिगत भयो र जनयुद्ध सुरु गर्यो। बिस्तारै कुमिन्ताओ पार्टीका पक्षमा जनआक्रोश पनि चुलियो। सन् 1937 ताका चीन जापान युद्धलाई दुवै पार्टी मिलेर लडे। त्यसपछि फेरि उनीहरू चाहिँ आमन्ने सामन्ने भइहाले। विश्व व्यवस्थामा त्यो समय अमेरिका र सोभियत सङ्घको छुट्टै प्रतिस्पर्धा पनि चलिरहेको थियो।
चीनलाई सोभियत सङ्घको पोल्टामा जानबाट रोक्न अमेरिकाले चीनलाई साथ लिनु आवश्यक थियो। त्यो बखत चीन र सोभियत सङ्घको सम्बन्ध राम्रो पनि थिएन। चीनमा पनि बिस्तारै सत्तामा नभए तापनि कम्युनिस्ट पार्टी मूलधारको शक्ति बराबर भइसकेको थियो। जापान र सोभियत सङ्घको विश्व व्यवस्थामा हुने वर्चस्वलाई एकै तिरबाट ढाल्नका लागि अमेरिकाले चीनको कम्युनिस्ट पार्टी र माओलाई साथ लिनुको विकल्प देखेन। चीनको शान्ति बहालीका लागि अमेरिकी राजदूत प्याट्रिक हुलेरीले धेरै पटक शान्ति वार्ताका लागि मध्यस्थता गरिरहे। यो क्रममा अमेरिकाले क्षणिक समय माओलाई पनि साथ दिएको देखिन्छ। कम्युनिस्ट विद्रोही नेताको रूपमा अमेरिकाले पहिलो पटक जो कोहीलाई साथ दिन्छ भने त्यो पहिलो नम्बरमा माओको नाम जोडिन्छ, जसका कारण माओ चीनमा सफल पनि भए। अमेरिका जो कोही कम्युनिस्ट पार्टीप्रति कुनै कालखण्डमा यति उदार रहेको उदाहरण विश्व इतिहासमा अन्यत्र छैन। त्यो चीनका माओ मात्र सम्भवतः एउटै पात्र हुन्। सन् 1949 अक्टोबर 1 मा त्यसपछि चीनमा जनवादी गणतन्त्रको घोषणा हुन्छ। र बाँकी अब म चीनको अर्थव्यवस्था र वर्तमान परिस्थितिसम्मको विश्लेषण गर्छु। यसका लागि म यहाँहरूलाई दोस्रो भाग प्रतीक्षा गर्न अनुरोध गर्दछु। हस्, धन्यवाद।